पालिकामा हुनुपर्ने कार्यहरू धेरै भएको छैन, जस्तो कि तपाईँको फोहोर व्यवस्थापनको कार्य भएको छैन, शिक्षाको अवस्था त्यतिकै नै निकै कमजोर रहेको छ, त्यस्तै तपाईँको कृषिको अवस्था त्यस्तै कमजोर रहेको छ। यसमा तपाईँहरूले चाहिँ के कार्य गर्नु भएको छ र अगाडि यो आर्थिक वर्षमा कसो योजनाहरू लिएर आउनु भएको छ? कि यदि मैले फोहोर व्यवस्थापन गर्नु छ भने सबभन्दा पहिले नदी नाला फोहोर व्यवस्थापनको ऐन कानुन ल्याउनुपर्छ र जुन अहिले हामीले सफल भएका छौँ। अस्ति असारमा जुन 10 गते हाम्रो नगरसभा भयो, त्यो नगरसभामा हामीले फोहोर मैला व्यवस्थापन समितिको कार्यविधि पास गरिसकेछौँ। शिक्षाको अवस्था निकै कमजोर छ, शिक्षामा चाहिँ धेरै प्राय स्कुलहरूमा हामीले भिजिट गरेका छौँ, तपाईँको चाहिँ शिक्षकको धेरै नै कमी रहेको चाहिँ हामीले थाहा पाएको छौँ। त्यसको लागि तपाईँले के सोच्नु भएको छ? सरकारी स्कुल अङ्ग्रेजी माध्यममा पढाउने भनेर हामीले एउटा त्यो योजना पनि राख्यौँ। अर्को के बाल विकास भन्यो, नमुना बाल विकास थिएन। म यहाँहरूलाई रिक्वेस्ट गर्छु, यसपटक हामीले 2टा नमुना बाल विकास बनाउन पायौँ। एउटा रायेश्वर निधि र अर्को अखिलेश्वरनाथ आधारभूत विद्यालय अकौरा बिर्ता। त्यो 2टामा यहाँहरूले अब्जर्भेसन गरेर हेर्नुहोस् कि हुन्छ सर, म पक्का जान्छु। बाल विकासको कक्षा कस्तो हुनुपर्छ र त्यहाँ के व्यवस्थापन भएछ एउटा नमुना हामी मात्र जाँदैनौँ सर, यही क्यामेरा मार्फत म तपाईँलाई जानकारी गराउँ। हामी त्यहाँ गएर त्यहाँ त्यो स्कुलको चाहिँ के कस्तो अवस्था छ, कस्तो व्यवस्थापन गर्नु भएको छ, त्यसलाई हामी सार्वजनिक पनि यही टेलिभिजन मार्फत गर्नेछौँ। त्यो मेरो लागि फिडब्याक पनि हुन्छ। तर कृषिमा पनि अहिले किसानहरूले चाहिँ धेरै समस्याहरू भोगिरहेका हुन्छन्, खादको समस्याहरू, यस लगायत चाहिँ समयमा चाहिँ पानी नपाउने, त्यो पटाउने धान बालीहरूलाई पटाउन नसक्ने अवस्थाहरू हुन्छन्। त्यसका लागि यो नगरायन नगरपालिकाले यो आर्थिक वर्षमा के सोचेको छ? हाम्रो नारा नगरायन नगरपालिकाको नारा छ, हरियो खेती सुखी किसान समृद्ध नगरायन नगरपालिकाको पहचान। यो हाम्रो मूल मन्त्र हो नगरायनको। किनभने हामी महसुस गऱ्यौँ, हाम्रा कार्यपालिकाका जनप्रतिनिधिहरूले महसुस। अब तपाईँले यो अभियानमा कति कार्य गर्नु भएको छ हामीलाई जानकारी छैन, तपाईँसँग सोध्दैछौँ। तर म यही क्यामेरा मार्फत सम्पूर्ण पालिकाका चाहिँ प्रमुख प्रशासकीय अधिकृत लगायत नगर प्रमुखलाई के आग्रह गर्न चाहन्छु भनेदेखि हाम्रो यो नेपालमा चाहिँ सबभन्दा पहिला जति चाहिँ यो कृषिलाई प्राथमिकता दिनुपर्ने छ, हामीलाई आफूमाथि डिपेन्ड हुनुपर्ने छ, यसलाई सम्पूर्ण पालिकाले प्राथमिकता दिइहाल्नुपर्ने छ भनेर म सम्पूर्ण पालिकालाई चाहिँ आग्रह गर्न चाहन्छु। र तपाईँ चाहिँ यसमा के कार्य गर्नु भएको छ यो अभियानका लागि तपाईँसँग सोध्न पनि चाहन्छु र तपाईँलाई धन्यवाद पनि भन्न चाहन्छु। आम नागरिकले निःशुल्क स्वास्थ्य सेवा पाउनुपर्ने हो, निःशुल्क शिक्षा पाउनुपर्ने हो। त्यो चाहिँ स्वास्थ्य सेवा यहाँ नगरायन नगरपालिकाका चाहिँ आम सर्वसाधारण नागरिकले पाइराखेको छैन। त्यसका लागि तपाईँले के गर्नु भएको छ विगतमा, अहिले के गर्नु हुनुहुन्छ र कसरी उहाँहरूले निःशुल्क स्वास्थ्य सेवा पाउनु हुनुहुन्छ र उहाँहरूलाई जनकपुर कुर्नु पर्दैन? नगरायन नगरपालिकामा कस्तो दुर्भाग्य छ सर, हामीसँग एउटा पनि प्राथमिक स्वास्थ्य केन्द्र छैन। हाम्रा ज्येष्ठ नागरिकज्यूहरूले आफ्नो शारीरिक जाँच पडतालको लागि दिशा पिसाब रगत जाँचको लागि सुविधा पाउँछन् भनेर भदौमा शान्तसम्म मात्रै कष्ट छ। प्रदेशले गरेन भने हामी आफै सक्षम छौँ, हामी आफै गर्न तयार छौँ। हामी आज यो पालिकाको अवस्था कुन अवस्थामा भइरहेको छ, कार्य भइरहेको छ र कहाँसम्म यो पालिका पुगेको छ भनेर हामी विषयगत प्रश्नहरू उठाइरहेका छौँ र त्यसको भित्र चाहिँ गइरहेको छैनौँ। किनभने हामीसँग विषयगत प्रश्न धेरै छ, समय चाहिँ बढी लाग्ने हुन्छ। अगाडिको दिनमा चाहिँ हामी फेरि उपस्थित भएर चाहिँ कुनै खास विषयमा चाहिँ या नगर प्रमुखसँग कुराकानी गर्नेछौँ। तपाईँको यो पालिका युवाहरूलाई हेर्ने नजरिया जुन चाहिँ बाहिरको मान्छेहरूको छ त्यो चाहिँ निकै खराब रहेको छ। किनभने यहाँका युवाहरू कुलत पदार्थमा बढी लागेका छन्। हाम्रो नजिक धेरै नजिक नै यो बोर्डर पर्छ, त्यहाँ चाहिँ विभिन्न किसिमका नसापानीका चाहिँ कुराहरू, सुइया ट्याब्लेट यस्ता कुराहरू युज गर्ने गरेका छन्। त्यसको नियन्त्रण धेरै नै ठुलो चुनौती रहेको, त्यसलाई कसरी सामना गर्नुहुन्छ तपाईँ? सुरक्षाकर्मी साथीहरूलाई नै जिम्मेवारी दिएछौँ कि 7 दिनसम्म 90 वार्डमा माइकिङ गराइदिने। यी हामीलाई निर्णयहरू माइकिङ गराइदिने, जसले गर्दा कि सबैले यो सूचना पनि पाओस् र 1 गतेदेखि हाम्रो नियन्त्रण पनि होस् भनेर यसरी हामीले लागु पदार्थ नियन्त्रणको लागि यसरी हामी योजना बनाउँछौँ। यसबाट चाहिँ तपाईँ जुन भन्दै हुनुहुन्छ, यसबाट चाहिँ आम सर्वसाधारण नागरिकहरूका चाहिँ जुन भविष्य जुन बुबा आमाले देख्छन् आफ्नो छोराछोरीका लागि कि हाम्रो छोराछोरीले यो गर्छन् त्यो गर्छन्, उहाँहरूले के योबाट लुक्न पनि कस्तो किसिमको चाहिँ उहाँहरूले चाहिँ योजना बनाउँछ भनेदेखि तपाईँ चाहिँ यता यस्तो किसिमको चाहिँ रोकथामका लागि उपायहरू गर्दै हुनुहुन्छ। उहाँहरूले के गर्छ भनेदेखि उता त्यो बोर्डरको त्यो पारी गएर चाहिँ सामानै लिएर नआउने, उता खाएर चाहिँ आउने
त्यो तपाईँहरू कसरी थाहा पाउनुहुन्छ कि उहाँले खाएर आउनु भएको छ के गर्नु भएको छ त्यो कसरी थाहा पाउनुहुन्छ? धेरै दुःखद कुरा तपाईँसँग राख्न चाहन्छु। यो कुरालाई हामीले लुकाएर राखेका थियौँ कि अन्त्यमा सोध्छौँ हाकिम साहेबसँग। यो नगराइन नगरपालिकाको चाहिँ अफिस जुन कार्यालय अहिलेसम्म भाडामा छ, यसको चाहिँ निदान कसरी हुन्छ? कहिलेसम्म यो कार्यालय चाहिँ भाडामा हुन्छ? यो कुरा को चाहिँ कसरी विकल्प खोज्नु हुनुहुन्छ तपाईँ र के खोज्नु भएको छ त्यो कुरा राख्दिनु। दर्शकबिन नमस्कार, म विशाल कुमार दुबे जीएनपी गोल्डन नेपाल टेलिभिजनबाट तपाईँ सम्पूर्णजनालाई स्वागत गर्दछु पालिका विशेष कार्यक्रममा। र पालिका विशेष कार्यक्रम लिएर आज हामी उपस्थित भएको छौँ नगराइन नगरपालिकामा। तपाईहरूलाई जानकारी छ नगराइन नगरपालिकामा चाहिँ विगतमा धेरै दिनसम्म विगतको आर्थिक वर्षमा विवाद नै रहेको थियो, जुन समयमा चाहिँ शिक्षकहरू लगायतका यस नगरपालिकाका विभिन्न सङ्घ संस्थाहरू बन्द भएका कारणले गर्दा, नगरपालिका नै बन्द भएको कारणले गर्दा चाहिँ आन्दोलन धेरै ठुलो चर्किएको थियो। त्यो सम्पूर्ण कारणले गर्दा यो पालिकामा काज कति भएको छ, कति हुन सकेको छैन, त्यो सबै कुराहरूको जानकारी लिन हामी पालिका विशेष कार्यक्रममा नगराइन नगरपालिकामा उपस्थित भएको छौँ। र यहाँका स्थानीयहरूले जुन गुनासो गरिरहेको हुन्छ कि शिक्षाको अवस्था, कृषिको अवस्था, स्वास्थ्यको अवस्था निकै नै कमजोर रहेको छ, त्यस सम्बन्धी हामी जानकारी लिन यहाँका प्रमुख प्रशासकीय अधिकृत राम गुलाम लाल कर्ण सरसँग आज कुराकानी गर्छौँ। सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। सर नमस्कार, गोल्डन नेपाल टेलिभिजनमा तपाईँलाई स्वागत। धन्यवाद दुबेजी। सबभन्दा पहिला तपाईँसँग हामी कुराकानी सुरु गर्छौँ। नगराइन नगरपालिकामा तपाईँलाई थाहै छ, तपाईँ यहाँ हुनुहुन्थ्यो, विगतमा जुन विवाद भएको थियो त्यो विवादको कारणले गर्दा तपाईँहरूलाई कति गाह्रो भयो र आम सर्वसाधारण नागरिकहरूले कतिको सुविधा पाउन सकेका छैनन्? विगतमा अब कुरा गर्नु छ भने 2079 वैशाखमा जब निर्वाचन भयो, स्थानीय सरकारको निर्वाचन, र निर्वाचन पश्चात यो हाम्रो नगराइन नगरपालिकाको नतिजा अलिकति मिक्स नतिजा आयो। अब नगर प्रमुखज्यू नेपाली कांग्रेस पार्टीबाट प्रतिनिधित्व गर्नुभयो, उपप्रमुखज्यू नेकपा एमालेबाट गर्नुभयो, र त्यस्तै हाम्रो नगराइन नगरपालिकामा 9वटा वार्डा छन्। 9वटा वार्डामा 4वटा नेपाली कांग्रेस, 4वटा एमाले र एउटा लोसपाबाट हाम्रो वार्डा अध्यक्षहरू जित्नुभएछ। त्यस्तै नगर परिषदकै कुरा गर्नुहुन्छ भने 49वटामा 24-25 जना नेकपा एमालेबाट, 19 जना नेपाली कांग्रेसबाट र 4 जना हाम्रो अन्य मधेस दलबाट लोसपाबाट जित्नुभएको थियो। र वैशाखमा नगरसभा विगतकै कार्यपालिकाले गरिसकेको हुनाले सहज तरिकाबाट भयो। र नेपाल सरकारको कानुनी प्रावधान के छ भने असारको 10 गते स्थानीय सरकारले आफ्नो नीति कार्यक्रम तथा बजेटहरू प्रस्तुतिकरण गर्ने भनेर थियो, र उहाँहरूको राजनीतिक विचार नमिलेर कहीँ न कहीँ अब राजनीतिक उहाँहरूको आफ्नो एजेन्डा आफ्नो भएकोले असार 10 गते नगरसभा हुन सकेन। र यहाँ त्यतिखेर प्रमुख प्रशासकीय अधिकृतज्यू अर्को सर हुनुहुन्थ्यो, र उहाँले कोसिस पनि गर्नुभयो तर उहाँ सफल हुन सक्नु भएन, र विभिन्न किसिमका कुराहरू भयो। र नगरसभा भएन भने स्थानीय सरकारमा के छ भने नगरसभा भएन भने नगरपालिकाका कुनै पनि विकासका योजनाहरू भए वा निजामती कर्मचारीहरूका भए कुनै पनि एक्टिभिटी सञ्चालन हुन नसक्ने अवस्था भयो। र अब हुन्छ तब हुन्छ, अब तब हुन्छ, कर्मचारी मित्रहरूले पनि हामी पनि दसैँ तिहारसम्म हामीले हेऱ्यौँ कि ठिकै छ स्थानीयहरू गर्नुहुन्छ भनेर, र दसैँ तिहारसम्म पनि गर्न नसकेपछि कर्मचारीहरू आत्नुभयो कि अब हाम्रो तलब कहाँ हो, दसैँ तिहार छठ हाम्रो मधेसका पर्वहरू सबै आए। त्यसपछि प्रमुख प्रशासकीय सरोवर जानुभयो, र म यहीँ स्वास्थ्यका प्रमुख थिएँ, र यहाँ नगराइन नगरपालिकाको दोस्रो श्रेणीगत हेर्दाखेरि म वरिष्ठ थिएँ। र 2079 साल असोज महिनाको 28 गते यहाँ नगराइन नगरपालिका एउटा सङ्घीय सामान्य प्रशासन मन्त्रालयले मेल पठाइदिएछ कि अब कोही आउन नमानेपछि मलाई मेरो नाममा एउटा तयारी पठाइदियो कि तपाईँले प्रमुख प्रशासकीय जिम्मेवारी दिएको छ, काम गर्नुहोस्। र जब मैले जिम्मेवारी पाएँ, मैले विभिन्न चरणहरूमा पार्टी प्रतिनिधिहरू, सबै पार्टी प्रतिनिधिहरू, जिल्ला सभापतिज्यूले सबैसँग कोर्डिनेसन गर्दै जाँदाखेरि 1-2 महिना लाग्यो, र यता
स्वास्थ्य संस्था बन्द हुने, विद्यालय बन्द हुने, वडा कार्यालय सिफारिसहरू सब बन्द हुने, इभन कि नगरायन नगरपालिकाको म बाहेक हाम्रा विषयगत शाखाका साथीहरू पनि सङ्घर्षमा गइहाल्नुभयो कि अब 8 महिना 9 महिना भइसक्यो, हामी त अब सहन नसक्ने भएपछि र यसरी कोर्डिनेसन हामीले जब गऱ्यौँ त्यसपछि 79 साल माघको 18 गते यहाँ हामीले नगरसभा गर्न सफल भयौँ र नगरसभा 18 गते वार्षिक बजेट पनि पास भयो, नीति कार्यक्रम पनि पास भयो। त्यसपछि पास भएका नगरसभामा पास भएका विधेयकहरू थिए, अब योजनाहरू थियो, यी सबै एउटा सिस्टममा इन्ट्री गर्दाखेरि झनै हामीलाई 2 हप्ता लाग्यो। त्यो सबै इन्ट्री गर्नु पर्यो, अर्थ मन्त्रालय पठाउनु पर्यो, सङ्घीय मन्त्रालय पठाउनु पर्यो, कोलोनिका पठाउनु पर्यो, नगर प्रमुखजीले अब खाता सञ्चालनको लागि तयारी दिनु पर्यो। यो गर्दा करिब मलाई फाल्गुनको 18-19 गते मात्रै खाता खोल्न हामीले सक्यौँ र खाता खोलिसकेपछि सबभन्दा पहिलो हाम्रो काम थियो कि यहाँका जति हाम्रो राष्ट्र सेवा कर्मचारीज्यूहरू हुनुहुन्छ उहाँहरूको तलब हामीले दिँदाखेरि झनै हामीले फाल्गुन मसान्त लास्टसम्म हामीले तलब खुवायौँ। त्यसपछि हामीले गऱ्यौँ कि अब कार्यक्रमहरू सुरु गरौँ। फेरि अर्को के आयो भने अब जनप्रतिनिधिहरूको पनि तलब भत्ताहरू बाँकी थिए, उहाँहरूको पनि अब खुवाइ दिनुपर्ने भयो, उहाँहरू पनि अब चाहना थियो अनि उहाँहरूले पनि गर्नु। र खास गरी भन्नुहुन्छ भने हामीले चैत महिनादेखि हामीले योजनाका कामहरूमा हात लगायौँ र यो फाल्गुन महिनामा हाम्रा प्राविधिक साथीहरूले उहाँहरूबाट छनौट भएर आएको योजनाको लगत एस्टिमेट र जुन प्रारम्भिक चरणहरू थियो त्यो पुरा गर्न उहाँहरूले हामीले वार्डमा खटाइसकेका थियौँ। यो कुन योजनाको कति लम्बा कति चौडा के छन् योजनाहरूको लगत एस्टिमेट तयार गरिराख्नुहोस् भनेर र फाल्गुन मसान्तसम्म उहाँहरूले पनि गर्नुभयो र चैत मसान्तदेखि हामीले योजना सुरु गऱ्यौँ र चैत मसान्तदेखि योजना सुरु गरिसकेपछि एउटा मैले केएम बनायो भने मेरो लागि ठुलो चुनौती थियो। एक त म स्वास्थ्यबाट आएको प्रमुख प्रशासकको हैसियतमा त्यतिकै पनि मेरो लागि रहर भयो कि म देखाउँछु कि नगरपालिकामा मैले केही गर्न सक्छु। अर्को मेरो आफ्नो ठाउँ हो, म यहाँको लागि काम गर्न सकेन भने म कहाँको लागि काम गर्छु त? यहाँको जनतालाई सेवा दिन सकेन भने म बाहिर गएर के सेवा दिन सक्छु भने त्यो मेरो मनमा जाग्यो र मैले करिब महिनामा 20 दिन घरमा खाना खाँदैन। 6:30 बजे 7 अहिले पनि महिनामा 20 दिन खानु हुनु होइन, असारसम्म म त्यही गरेको थिएँ। म 6:30 7 बजे 8 बजे अफिस आउँथेँ, राति 8 बजे 9 बजे जान्थेँ र म मात्रै होइन मेरा कर्मचारी साथीहरूलाई पनि हामीले भने यो च्यालेन्ज हो हाम्रो लागि कि 4 महिनामा हामीले योजना सक्नुपर्नेछ र जनतालाई देखाइदिनु पर्नेछ कि हामीले काम गर्छौँ र त्यसको लागि हामीले जनप्रतिनिधिहरूलाई पनि भन्यौँ कि अब विवाद सक्यो, अब हामीले जनतालाई देखाइदिनुहोस् कि तपाईँहरू पनि सफल हो र हाम्रा सहयोगी कर्मचारीहरू पनि सहयोगी छन् भनेर देखाइदिनुहोस् भन्दाखेरि हामीले यति द्रुत गतिमा गऱ्यौँ सर कि मलाई लाग्छ, हामीले हेरेँ बजेटको सिलसिला पनि हेरेँ, विगत वर्षकै बजेट हाम्रो 33 करोड बाँकी थियो जुन यो हामी आउनुभन्दा पहिलेका र यसपटकको बजेट जोडेर झन्डै 78 करोडको योजना हाम्रो नगरपालिकामा आयो बजेट र त्यो 78 करोडमध्ये कुनै ठाउँमा विवाद भएको बाहेक योजना वा प्रदेश सङ्घीय सरकार र स्थानीय सरकारको दोहोरो परेको योजना, एउटै योजना दोहोरो परेको वा नगर स्तरीय र वाडा स्तरीय कुनै योजना दोहोरो परेका वा काम गर्दा कुनै बेलामा जनताहरूले त्यो कामलाई अप्ठ्यारो गरिदिएको, कसैको जग्गा मिच्या होला, कसैको केही नमिल्या होला, त्यस्ता बाधा विघ्न भएका 10-12% बाहेक झन्डै हामीले 90% योजना सफल पार्यौँ। 4 महिनामा हामीले सफल पार्यौँ। पुरै आर्थिक वर्षको चाहिँ जति योजना थियो तपाईहरूको त्यो योजना तपाईले 4 महिनाभित्रमा 90% सफल पार्नु भएको छ। वर्षभरिको श्रावणदेखि सञ्चालन गर्नुपर्ने जति पनि योजना थियो हामीले 4 महिनामा हामीले योजना सफल गर्यौँ र त्यसमा पनि मैले टार्गेट बेस के राखेँ भने जति हाम्रो ठुलो योजनाहरू छन् जस्तै भवन निर्माण भए, लङ टर्म भवनका कुराहरू भए, यी कुराहरूलाई पहिलो प्राथमिकतामा हामीले मोर देन 30 लाख भन्दा बढीको योजनालाई हामीले चैत महिनामा सुरु गऱ्यौँ कि यो योजनालाई टाइम लाग्छ। त्यसपछि सेकेन्ड योजना हामीले 15 देखि 30 लाख भित्रको योजनाहरू छन् त्यसलाई प्राथमिकतामा राखेर अब यो योजना गरौँ। त्यसपछि टुक्रै योजनाहरू आयो 5 लाख 7 लाख 2 लाख, त्यो योजनाहरू हामीले ज्येष्ठ मसान्तमा मात्रै हात राख्यौँ र यो चैत र वैशाखमा ठुल्ठुला योजना जसको कि अब बिल्डिङहरू बनाउनु पर्ने छतको ढलानको टाइम हुन्छ 20 दिन 22 दिन, यी कुराहरू सबै हेर्दाखेरि र एउटा हामीले के गर्दैनौँ भने साथीहरूलाई पनि हामीले गर्दैनौँ कि म ज्येष्ठको 32 गते पछि कुनै पनि योजनाको कार्यादेश दिँदैन है
जो साथीले आफ्नो योजना सञ्चालन गर्नु छ यो भित्रमा समय फ्रेम भित्रमा आफ्नो प्रक्रिया पुर्याएर मेरो टेबलमा ल्याइदिनुहोस्, म कार्यादेश दिन्छु। त्यति भइसकेपछि वाडा अध्यक्षहरूले पनि हाम्रा कर्मचारी साथीहरूले पनि प्राविधिक साथीहरूले पनि उहाँहरूलाई एउटा मेन्टली के प्रेसर भयो भने हामीले त योजना चलाउनु छ भने 32 गते भित्रमा कार्यादेश लिइसक्नुपर्ने छ। यो 2 लाख 4 लाख 5 लाखको योजनाको, किनभने ठुल्ठुलो योजना त गइसक्यो। अब 2 लाख 4 लाख 5 लाखको योजना 2 दिन 3 दिनमा सक्ने योजनाहरू छ नि त। र त्यसपछि हामीले पहिलो हप्ता असारमा परिपत्र गरिदिउँ, वाडाहरूलाई गरिदिउँ कि काम सम्पन्न भइसकेका योजनाहरूको 15 गते भित्रमा भुक्तानीको लागि नगरपालिका भित्रमा दर्ता गरिदिनु है। 15 गते पछि दर्ता हुन आयो भने त्यसको भुक्तानी यदि कुनै कारणले हुन सकेन भने जिम्मेवारी सम्बन्धित उपभोक्ता समिति, सम्बन्धित वार्ड अध्यक्ष हुनुहुन्छ, सम्बन्धित प्राविधिक नै हुन्छन् भनेर त्यो पनि हामीले 7 गते असारमा परिपत्रै गरिदिउँ, रिटर्न परिपत्र गरिदिउँ। त्यसले गर्दा के देखायो भने उहाँहरू पनि म जति बिजी भएँ मभन्दा पनि बढी बिजी उहाँहरू हुनुभयो। बिहान साँझ दिउँसो जतिखेर पनि आफ्नो आफ्नो योजनातिर लाग्नुभयो। र त्यसरी हामीले गर्दाखेरि झन्नै हामीले करिब 90% योजना सक्यौँ। बजेट पनि हाम्रो म्याक्सिमम खर्च भयो। चालुको बजेट कति विगतको आर्थिक वर्षमा कति बजेट बाँकी रहिहाल्यो? यो हामीलाई दुर्भाग्य कस्तो भयो भने अब समय त हामी कम थियो। जुन दिन क्लोजिङ थियो 24 गतेको 4 बजेदेखि राति 8 बजेसम्म त्यो सर्भरै डाउन भयो। 4 घण्टा सर्भर डाउन भएको कारणले झन्नै 3 करोड जतिको यो भुक्तानी गर्न हामीले बाँकी भयो। फाइल सब तयार छन्, चेक काट्न बाँकी, लेखामा गइसकेको फाइल, तर सर्भर डाउनले गर्दाखेरि चेक काट्न समयले नभ्याएको। अर्को के भइदियो भने 12 बजे रातिसम्म सर्भर चलाउनु पर्नेमा 11 बजेर 40 मिनटमै सर्भर बन्द भयो। त्यसले गर्दा योजना सम्पन्न भइसकेको तर 3 लाख, 3.5 लाख, 3.5 लाख जतिको भुक्तानी गर्न बाँकी छ, जुन भुक्तानी हामीले अब यो चालु आर्थिक वर्षमा गर्दैछौँ। र झन्नै मलाई लाग्छ 70-72 करोड जति हामीले खर्च गरेका छौँ। यो पुँजीगत 4 महिनामा 70-72 करोड खर्च गरिदिनु भएको छ। त्यसमा तलब भत्तादेखि दुनियाँ कुराहरू छन् त। तलब त अब हेर्दाखेरि पो 4 महिना भयो, तर तलब जोड्दाखेरि त अखारदेखि नि साउनदेखि नै जोडेर आउनु पऱ्यो नि त। योजनाहरू त सबै खर्च त भएकै थियो नि, त्यो भुक्तानीहरू त पनि गर्नु पऱ्यो। त्यसले गर्दा म्याक्सिमम हामीले योजना सफल पार्यौँ। र मलाई लाग्छ योजनाको क्वालिटी पनि छ, जुन हामीले सबै ठाउँमा गऱ्यौँ। तुरुन्त मैले आफै गएर योजनाहरू हेरेँ। मलाई जहाँ शङ्का लाग्यो तुरुन्तै मैले प्राविधिक कार्य साथीहरूलाई ल यो ढलान छ भने कति मिटर कति फिट छ कति इन्च छ भने कटर मेसिनहरू किनेर युज गऱ्यौँ कि कमसेकम क्वालिटीको काम पनि भयो र क्वान्टिटी पनि हाम्रो बढेर गयो। र अहिलेको अवस्था हेरेर मलाई लाग्दैन नारायण नगरपालिकाको जनप्रतिनिधिज्यू लिएर आम पब्लिकज्यूले पनि सराहना गर्नुमा छ कि हामीले यति विवादास्पद अवस्थामा पनि कार्यालयका टिमका साथीहरू, जनप्रतिनिधि साथीहरू, प्रशासकीय अधिकृतज्यू र यहाँका हाम्रा राष्ट्रिय कर्मचारी मिलेर यसै गयो। खासमा मैले तपाईँसँग त्यही भएर यो क्वेसन राखेको थिएँ र तपाईँसँग जिज्ञासा राखेर यो क्वेसन सोधेको थिएँ कि आम सर्वसाधारण नागरिकहरू जुन बाहिर तपाईँकै यो पालिकाको बुझ्न नसक्ने स्थानीयहरू भन्छन् कि विगतको वर्षमा जुन आर्थिक वर्षमा विवादित भएको कारणले गर्दा यो पालिका कार्य गर्न सक्नु भएको छैन। त्यही भएर उहाँहरूलाई जानकारी गराउनको लागि हामीले तपाईँसँग यो प्रश्न राखेको थियो। उहाँहरूको मेन्टेलिटी पहिलेको थियो, ठिकै हो। अब श्रावण महिनादेखि माघ महिनासम्म त केही काम भएन। अब श्रावणदेखि माघ जोड्नु छ भने 8 महिना झन्नै भयो। 8 महिनासम्म त केही भएन, हतोसास त हुने नै हो। समस्या थियो, नभएको होइन। तर हामीले यो 4 महिनामै जुन गऱ्यौँ, कभर गऱ्यौँ र त्यो कभर कसरी गऱ्यो भने सबै टिम मिल्यो। हाम्रो एउटा टिम बिल्डिङ राम्रो भयो। हाम्रो कहीँ जसलाई जतिखेर मेरो कर्मचारी एकचोटि पनि भन्न आएन कि सर म बिहान 7 बजे आउँदैन अफिस। मेरो कर्मचारी एकचोटि पनि भनेन सर बिहानको बेलुकाको 6:30-7 बजीसक्यो घर जानु छ भनेर भनेन। मेरो लेखादेखि लिएर, प्रशासनदेखि लिएर, योजनादेखि लिएर, प्राविधिक साथीहरूदेखि लिएर सबैले मेरो टिमले मलाई सपोर्ट गर्यो। र उहाँहरू मेरो सफलता होइन, त्यो हाम्रो टिमको सफलता हो। कहिले पनि मैले गरेँ भन्दैन, मेरो टिमले गरिदिएको। र त्यसमा मैले इभन सर कतिसम्म भन्नु भने कहिलेकाहीँ म 7 बजे नगर कार्यपालिकाको बैठकको लागि रिक्वेस्ट गर्थेँ, उहाँहरू आउनुहुन्थ्यो। कहिलेकाहीँ हामीले 4 बजे अफिस टाइम सकेर 4 बजे कार्यपालिकाको केही निर्णयहरू गर्नु छन्, कार्यपालिकाको बैठक गरौँ, राति 7 बजे 8 बजे 9 बजेसम्म। र यतिकै मात्रै होइन, हावाको कुरा होइन, हामीले कार्यपालिकाको बैठक, हरेक कार्यपालिकाको बैठक
आफ्नो नगरायन नगरपालिकाको वेबसाइटबाट लाइभ गरेको थियौँ कि पब्लिकले पनि हेरोस् कि उहाँहरूको टिम कस्तो छ र उहाँहरूले कति राम्रो राम्रो कमेन्टहरू पनि गर्नुभयो लाइभ बैठक हामी गर्दाखेरि कि यस्तो मिलेर गएको छ तपाईँहरूलाई धन्यवाद पनि दिनुभएको छ। अनि अब हामी विषयगत प्रश्नमा आउँ। तपाईँसँग पहिलो प्रश्न धेरै चाहिँ यहाँका स्थानीयहरूले भन्छन् कि तपाईँको यो पालिकामा हुनुपर्ने कार्यहरू धेरै भएको छैन, जस्तो कि तपाईँको फोहोर व्यवस्थापनको कार्य भएको छैन, शिक्षाको अवस्था त्यतिकै नै निकै कमजोर रहेको छ, त्यस्तै तपाईँको कृषिको अवस्था त्यस्तै कमजोर रहेको छ। यसमा तपाईँहरूले चाहिँ के कार्य गर्नु भएको छ र अगाडि यो आर्थिक वर्षमा कसो योजनाहरू लिएर आउनु भएको छ जस कारणले गर्दा यो क्षेत्रहरूमा यो कार्यहरू चाहिँ सहज हुन्छ? सबभन्दा पहिले मेरो मनमा लागेकै क्वेसन यहाँले गरिदिनु भयो फोहोर व्यवस्थापन। म यहाँ भएपछि अब त्यो विवाद थियो 4 महिना मात्रै उतातिर थिएँ, मैले फोहोर व्यवस्थापनको लागि काम गर्न सुरु गरेँ। तर मलाई कस्तो भयो भने फोहोर व्यवस्थापन सम्बन्धीको यहाँ कुनै कार्यविधि नै बनेको थिएन र दुःखको कुरो म दुःखित साथ भन्छु म कहाँ फोहोर व्यवस्थापनको लागि 2टा ट्र्याक्टर त छन्, एउटा डोजर छन्, तर बाटो सफा गरिदिने, बाटोमा फोहोर राखेको फोहोर त्यो बेल्चा लिएर मेरो ट्र्याक्टरमा हालिदिने मसँग कर्मचारी छैन। भन्नुको मतलब स्विपर एकजना पनि स्विपर नगरपालिकामा अहिलेसम्म कुनै करार र कुनै स्थानीय तहबाट नियुक्ति भएको छैन र सम्पूर्ण आदरणीय नगरका जनतालाई थाहा छ कि स्विपर नभए रोड बहारिदिने कसले, सफा गरिदिने कसले, स्विपर नभइदिए त्यो ट्र्याक्टरमा उठाइदिने कसले। त्यसले गर्दा हामीले के गर्यौँ भने विकासका योजनाहरू त काम गर्दै गयौँ। मैले करिब 7-8 वटा कानुन पनि बनाएँ कि यदि मैले फोहोर व्यवस्थापन गर्नु छ भने सबभन्दा पहिले नदी नाला फोहोर व्यवस्थापनको ऐन कानुन ल्याउनुपर्छ र जुन अहिले हामीले सफल भएका छौँ। अस्ति असारमा जुन 10 गते हाम्रो नगरसभा भयो त्यो नगरसभामा हामीले फोहोर मैला व्यवस्थापन समितिको कार्यविधि पास गरिसकेका छौँ र त्यसमा दरबन्दी पनि क्रिएट गरेछौँ कि स्विपर भर्ना गर्ने, चालक भर्ना गर्ने, डम्पिङ साइटको व्यवस्थापन गर्ने र त्यही योजनामा लेखिदिएछौँ कि प्रत्येक महीनाको कम से कम हामीले जनप्रतिनिधि र प्रमुख प्रशासकीय अधिकारी लगायत सम्पूर्ण कर्मचारीहरू मिलेर वार्डमा गएर शुक्रबार सफा गर्ने वा कुनै एउटा दिन गरेर आफूले पनि सफा गर्ने, जनसमुदायलाई पनि सहभागिता गराउने र नित्य कर्म जस्तै एउटा स्विपरहरूलाई रोड सफाहरू गर्ने, नालाहरू सफा गर्ने र यसको लागि हामीले अब सुरु गर्दैछौँ। किनभने कहिलेदेखि यो सुरु भइसक्यो। हिजो हामीले त्यो पास गरेको कागज अब राजपत्रमा पठाइसकेका छौँ। राजपत्रमा निस्किना बित्तिकै त्यो लागू हुने हो र लागू हुन बित्तिकै सबभन्दा पहिले हामीले नगरपालिकामा स्विपर भर्ना गर्दैछौँ। सर शिक्षाको अवस्था निकै कमजोर छ, शिक्षामा चाहिँ धेरै प्राय स्कुलहरूमा हामीले भिजिट गरेका छौँ, तपाईँको चाहिँ शिक्षकको धेरै नै कमी रहेको चाहिँ हामीले थाहा पाएको छौँ। त्यसको लागि तपाईँले के सोच्नु भएको छ? त्यसपछि फोहोरको लागि हामीले व्यवस्थापन सुरुवात गर्दैछौँ। त्यसपछि दोस्रो प्राथमिकता शिक्षा हो। शिक्षाको अवस्था वास्तवमा नगरायन नगरपालिकामा विगतमा अलिकति दयनीय नै थियो र दयनीय हुँदा पनि दयनीय नै छ, अलिकति सुधार छ। जति हामीले चाहेको त्यति सुधार त छैन, तर अलिकति सुधार छ। सुधार कस्तो छ भने म यहाँ हेर्दाखेरि सर एउटा हाम्रो गिरिजा माध्यमिक विद्यालय फुलगाउँमा छन्, त्यहाँ 1900 विद्यार्थी छन् र शिक्षक हेर्नु छ भने 21 वटा शिक्षक थिए र घन्टी 7 वटा घन्टी हुनुपर्ने र गिरिजा माविमा +2 पनि हुन्छ पढाइ। अर्को राजेश्वर निधि माध्यमिक विद्यालयमा हाम्रो प्राविधिक धाराका 3 किसिमको ओभरसियरको पढाइ पनि चलेका छन्, 11-12 को पढाइ पनि उच्च शिक्षा पनि चलेका छन्। त्यहाँ पनि विद्यार्थी 1400-1500 विद्यार्थी छन् र शिक्षक कम थियो। विगतमा हामीले के देख्यौँ सर, हाम्रा कहाँ 16 वटा विद्यालय छन् यो नगरपालिकाभित्रमा, 3 वटा माध्यमिक विद्यालय, 4 वटा हाम्रो आधारभूत विद्यालय छन् र बादबाँकी 9 वटा विद्यालय हाम्रो आधारभूत 1 देखि 5 सम्मको विद्यार्थी छन्। यहाँ कस्तो भयो भने आधारभूत विद्यालयको विद्यालय अपग्रेड त भयो, जुन 5औं कक्षासम्मको विद्यालय थियो त्यसलाई बिस्तारै विद्यार्थी सङ्ख्याको आधारमा, आवश्यकताको आधारमा विगतका कार्यपालिकाले अपग्रेडिङ त गर्यो, उच्च आधारभूत 8 क्लाससम्म गर्यो, तर नेपाल सरकारको दरबन्दी त्यहाँ क्रिएट गर्न सकिएन। दरबन्दी नभएको कारणले पुरानो दरबन्दी त प्राविको छ, जहाँ 1 कक्षादेखि 5 कक्षासम्म 3 जना शिक्षकको दरबन्दी, एउटा कार्यालय सहयोगी दरबन्दी र त्यही 3 जनाले 8 क्लाससम्म पढाउँदाखेरि मलाई कस्तो लाग्यो भने एकदमै मलाई घोच्यो। कक्षा 8 वटा छ, शिक्षक 4 वटा छ, त्यो शिक्षकले 8 वटा कक्षामा फर्स्ट घन्टीमा कसरी एटेन्डेन्स गर्छ त विद्यार्थीको? मलाई आफै कस्तो न कस्तो लाग्यो। त्यसपछि तुरुन्तै हामीले कार्यपालिकामा यो कुरा राख्यौँ कि शिक्षा दयनीय छ,
तपाईले शिक्षा जबसम्म हामीले राम्रो गर्न सक्दैनौँ, नगरपालिकालाई हामीले राम्रो गर्न कहिले पनि सक्दैनौँ। शिक्षामा ध्यान दिनुहोस् र उहाँहरूले जनप्रतिनिधिहरूले पनि यो कुरा महसुस गर्नुभयो कि होइन अब हामी नयाँ आएछौँ, किनभने यो कार्यपालिकाले गरे होइन, विगतका कार्यपालिकाले गरेको हामीले केही अब चेन्ज गरौँ त भन्दाखेरि हामीले एउटा डाटा सङ्कलन गऱ्यौँ सर। र डाटा सङ्कलन गर्दाखेरि कुन विद्यालयमा कति विद्यार्थी सङ्ख्या छन् र कति शिक्षकहरू छन्, र पहिलो प्राथमिकतामा हामीले माध्यमिक विद्यालय, आधारभूत विद्यालय जुन 8 कक्षा छन्, र तेस्रो प्राथमिकतामा हामीले प्राविका राख्यौँ। प्राविमा करिब शिक्षकहरू छन्, 4 जना 5 जना शिक्षक छन्, 4 क्लास 5 क्लाससम्म हुन्छ भइरहेछन्। मेजर हामी कहाँ आधारभूत र माविको भयो। हामीले यसो हेर्दाखेरि के देख्यौँ भने सर दरबन्दी छ, सरुवा भएर आउने मान्छे कोही छैन, वा त्यहाँ करार नियुक्ति गरेको छैन, एउटा समस्या दरबन्दी छ भएन। अर्को के देख्यो भने जिरो नेपाल सरकारले दिएको के छ भने कक्षा 5 देखि 8 सम्म पढाइ हुनेमा विज्ञान गणित अङ्ग्रेजीका विषयहरूमा जिरो दरबन्दी, जहाँ दरबन्दी छैन त्यहाँको पैसा अनुदान दिने र त्यो कार्यपालिकाले नै त्यहाँ विद्यालयले भर्ना गरेर शिक्षक राख्न पाउँछ। 2-3 वर्षदेखि त्यो पैसा फ्रिज भइरहेको थियो, पैसा आउने तर भर्ना गर्न नसकेर त्यो पैसा फ्रिज भइरहेको थियो। हामीले सबभन्दा पहिले के गर्यौँ सर, यो 4 महिनाभित्रमा विकासको काम हुँदैछ र यता कि विद्यालयहरूलाई हामीले आधारभूत विद्यालय जुन थियो 3वटालाई हामीले त्यो एउटा कोटा दियौँ 3 जनाको, र गौङली हाम्रो मावि भएको थियो त्यहाँ दरबन्दी थिएन भने त्यहाँ हामीले विज्ञान र अङ्ग्रेजीका शिक्षकको कोटा जिरो दरबन्दी थियो। 5वटा शिक्षक त तुरन्त भर्ना गऱ्यौँ, त्यसले पनि नपुग्ने भयो। त्यसपछि हामीले पालिकाको बजेटबाट पालिकाले 40 लाख रुपैयाँ पालिका शिक्षकको लागि छुट्यायो। आफ्नो विकासको बजेटलाई कटौती गरेर शिक्षामा लगानी गर्नुपर्छ भनेर उहाँहरूले माघ 18 गतेमा जुन सभा भयो त्यसमा शिक्षामा हामीले 2 करोड रुपैयाँ बजेट छुट्यायौँ, जुन कि नगरायन नगरपालिकाको रेकर्ड हो। आजसम्म नगरायन नगरपालिकामा शिक्षामा 2 करोड रुपैयाँ कहिले पनि छुट्याइएको थिएन, हामीले छुट्यायौँ। र 2 करोड रुपैयाँ छुट्याएपछि गऱ्यौँ के त, 40 लाख रुपैयाँको हामीले पालिका शिक्षक 12वटा राख्यौँ। विद्यार्थीलाई बस्ने ठाउँ थिएन, उभि थियो, कक्षा कोठामा बेन्च डेस्क थिएन भने हामीले 30 लाख रुपैयाँ टेन्डर गरेर जुन विद्यालयले जति सेट बेन्च र डेस्क डिमान्ड गर्यो त्यही मागमा 5वटा 7वटा सेट थपेर हामीले टेन्डर खुला टेन्डर गरिदियौँ। कसैलाई कोटेसन पनि दिएनौँ, आफूले अमानतमा पनि बनाएनौँ कि टेन्डर गएपछि कम दाममा बढी सामान आउँछन् भनेर हामीले टेन्डर खुला गऱ्यौँ। जनकपुरको एकजना फर्निचरवालाले परेको थियो र त्यो हामीले दियौँ। त्यसपछि हामीले के गर्यौँ, अब विद्यार्थीहरू धेरैजसो अङ्ग्रेजी शिक्षामा जाने, जुन एउटा हामीले नमुनाको लागि राजेश्वर निधि उच्च माध्यमिक विद्यालयमा अङ्ग्रेजी माध्यममा पनि पठन पाठन सरकारी स्कुल अङ्ग्रेजी माध्यममा पढाउने भनेर हामीले एउटा त्यो योजना पनि राख्यौँ। अर्को के बाल विकास भन्यो, नमुना बाल विकास थिएन। म यहाँहरूलाई रिक्वेस्ट गर्छु, यसपटक हामीले 2टा नमुना बाल विकास बनाउन पायौँ, एउटा राजेश्वर निधि र अर्को अखिलेश्वरनाथ आधारभूत विद्यालय अकौरा बिर्ता। त्यो 2टामा यहाँहरूले अब्जर्भेसन गरेर हेर्नुहोस् कि हुन्छ सर, म पक्का जान्छु। बाल विकासको कक्षा कस्तो हुनुपर्छ र त्यहाँ के व्यवस्थापन भएछ एउटा नमुना हामी मात्र जाँदैनौँ सर, यही क्यामेरा मार्फत म तपाईँलाई जानकारी गराउँ। हामी त्यहाँ गएर त्यहाँ त्यो स्कुलको चाहिँ के कस्तो अवस्था छ, कस्तो व्यवस्थापन गर्नु भएको छ त्यसलाई हामी सार्वजनिक पनि यही टेलिभिजन मार्फत गर्नेछौँ र त्यो मेरो लागि फिडब्याक पनि हुन्छ। त्यसपछि सर हामीले यसपटक करिब 28वटा शिक्षक भर्ना गऱ्यौँ र अझ पनि पुगेको पर्याप्त छैन। तर अब हेड सरहरू हिजो पनि यहाँ आन्दोलन थियो, उहाँहरू आउनुभयो कि सर अलिकति हामीले सास लिने मौका पायौँ कि अब सबै कक्षा हाम्रो रनिङ भइरहेको छ, विद्यार्थीहरू पनि बसिरहेको छ। न त शिक्षक नभएपछि 4 घन्टे 5 घन्टेपछि विद्यार्थी निस्किन पढाउनै नसकेपछि घेरेर त हुँदैन। तर कुनै पनि विद्यालयमा जानुहोस्, अहिले हामीले सिस्टम कस्तो चेन्ज गरिरहेछ भने एउटा एटेन्डेन्स लगाइदिएछौँ। केही शिक्षक साथीहरूको आयो कि होइन हामीले 3 घन्टे तेस्रो घन्टे किन 10 बजे जानुपर्छ भनेर अनि हामीले कार्यपालिकाबाट एटेन्डेन्स इलेक्ट्रोनिक एटेन्डेन्स गएको थियौँ। 10 बजे सम्पूर्ण शिक्षक आउने, 4 बजे जाने र पठन पनि 7 घन्टे शुक्रबारसम्म पनि। पहिले शुक्रबार 4 घन्टे हुन्थ्यो, म यता भएपछि साथीहरूसँग हेड सरको मिटिङबाट पास गरेको भने शुक्रबार 5 घन्टे त पठन विषयगत नै पढाइ हुनुपर्ने। त्यसपछि अतिरिक्त क्रियाकलाप विद्यालयलाई अतिरिक्त खेलकुद यताउति जति हुन्छ, किनभने विद्यार्थीको अरूतिर पनि एट्र्याक्सन हुनुपर्छ भनेर हामीले अतिरिक्त क्रियाकलाप पनि सुचारू गर्यौँ। त्यसले गर्दा शिक्षा क्रमशः सुधारमुख छ, सुधार भइसकेको छैन तर सुधारोन्मुख छन् कि अब 4 महिना 5 महिनामा त कति गर्न सकिन्छ। तर मलाई लाग्छ यही हिसाबले गयो भने नगरायन नगरपालिका शिक्षामा पनि एउटा ठुलो फर्क लगाउँछ जस्तो मलाई लागेको छ।
अनि चाहिँ तपाईँले कृषिमा पनि केही कार्य गर्नु भएको छ, कृषि मिटर जस्तो अब त्यसको चाहिँ पेमेन्ट पालिकाले नि गर्ने भनेर तपाईँले गर्नु भएको छ। तर कृषिमा पनि अहिले किसानहरूले चाहिँ धेरै समस्याहरू भोगिरहेका हुन्छन्, खादको समस्याहरू, यस लगायत चाहिँ समयमा चाहिँ पानी नपाउने, त्यो पटाउने धान बालीहरूलाई पटाउन नसक्ने अवस्थाहरू हुन्छन्। त्यसका लागि यो नगराइन नगरपालिकाले यो आर्थिक वर्षमा के सोचेका छन्? कृषि हाम्रो लागि यो नगराइन नगरपालिकाको पहिलो कार्यपालिकाको सबभन्दा P1 प्रोग्राममा राखेका छौँ र हाम्रो नारा छ पहिलो प्राथमिकता कृषिलाई नै, कृषिलाई हो। हाम्रो नारा नगराइन नगरपालिकाको नारा छ हरियो खेती सुखी किसान समृद्ध नगराइन नगरपालिकाको पहचान। यो हाम्रो मूल मन्त्र हो नगराइनको, किनभने हामी महसुस गऱ्यौँ, हाम्रा कार्यपालिकाका जनप्रतिनिधिहरूले महसुस। अब तपाईँले यो अभियानमा कति कार्य गर्नु भएको छ हामीलाई जानकारी छैन, तपाईँसँग सोध्दैछौँ। तर म यही क्यामेरा मार्फत सम्पूर्ण पालिकाका चाहिँ प्रमुख प्रशासकीय अधिकृत लगायत नगर प्रमुखलाई के आग्रह गर्न चाहन्छु भनेदेखि हाम्रो यो नेपालमा चाहिँ सबभन्दा पहिला जति चाहिँ यो कृषिलाई प्राथमिकता दिनुपर्ने छ, हामीलाई आफूमाथि डिपेन्ड हुनुपर्ने छ, यसलाई सम्पूर्ण पालिकाले प्राथमिकता दिइहाल्नुपर्ने छ भनेर म सम्पूर्ण पालिकालाई चाहिँ आग्रह गर्न चाहन्छु। र तपाईँ चाहिँ यसमा के कार्य गर्नु भएको छ यो अभियानका लागि तपाईँसँग सोध्न पनि चाहन्छु र तपाईँलाई धन्यवाद पनि भन्न चाहन्छु। हामीले के गर्यौँ भने नगराइन नगरपालिका सर यस्तो हो, बोर्डर छेउको नगरपालिका हो, हामी कहाँ कुनै उद्योग धन्दा छैन, केही पनि छैन र हाम्रा करिब 45,000 जनता कृषिमै भर पर्छन् र हाम्रो आम्दानीको स्रोत नै कृषि हो। त्यसले गर्दा नगराइन नगरपालिका प्रथम प्राथमिकता नगराइन नगरपालिकाले कृषिलाई राख्यो र विगत वर्षमा पनि हामीले कृषिमा के गरौँ 1,25,00,000 रुपियाँ हामीले कृषिमा छुट्यायौँ। 1,25,00,000 रुपियाँ हामीले प्राथमिकता गरौँ। कृषि कसरी अगाडि बढाउने त? किसानलाई के चाहियो? खेती चाहियो। खेतीको लागि के चाहियो? मलखाद चाहियो, बिजुली चाहियो, पानी चाहियो, त्यसपछि उसले केही उब्जाउनु गर्न सक्छन्। खेती छ, बिउ बिजन हामीले वितरण गर्छौँ, तर उसलाई सिँचाइ दिन सकेनौँ भने त्यो त हुँदैन। यी प्राथमिकता राखेपछि हामीले विगतमा के गरिदिउँ भने सर झन्नै वार्ड नम्बर 8 र हाम्रो नगर स्तरीय योजना मिलाएर 1 करोड रुपियाँको 88 लाख रुपियाँ नगराइन नगरपालिकाको र 20 लाख रुपियाँ वार्ड नम्बर 8ले आफै छुट्याएको 4 इन्चको बोर्डिङ, जुन बोर्डिङ हामीले 4 इन्चको बोर्डिङ 1 करोड रुपियाँको किसानलाई अलिकति यो मेरो होस्, यो मेरो छ भन्ने महसुस होस् भनेर 15% किसानको लगानी, 85% नगराइन नगरपालिकाको लगानीमा हामीले झन्नै 2 बिघाभन्दा माथि भएका किसानहरूको वा आफ्नो छैन भने 2-3 किसान मिलेर यहाँ हामीले सार्वजनिक सूचना हाल्यौँ कि जसलाई 2 बिघा खेत छ वा जोडेर 2 बिघाको छ भने यहाँ निवेदन हाल्नुहोस्। हामीले 4 इन्च बोर्डिङको टेन्डर गरिदियौँ, टेन्डर पनि कम्पिटिसनमा टेन्डर गराइदियौँ र टेन्डर पढिसकेपछि सूचना प्रकाशन गऱ्यौँ र सूचना प्रकाशन गरिसकेपछि हामीले किसानलाई 15% को लगानीमा 85% नगराइन नगरपालिकाको अनुदानमा पहिलो प्राथमिकतामा हामीले 4 इन्चको बोर्डिङ वितरण गऱ्यौँ। र बोर्डिङ मात्रै गरेनौँ, बोर्डिङको पानी निकाल्ने कसरी त जहाँ बिजुली छ त्यहाँ विद्युतीय मोटर, त्यो भित्रमा विद्युतीय मोटर, जहाँ बिजुली छैन त जुन किसानले दमकल लिन सक्छ, किरोसिन दमकल लिन सक्छ, त्यो दमकल समेत, दमकल र मोटर समेत र करिब 50 किलो वेस्टेज पाइप जुन सप्लाई वाटर सप्लाईको पाइप आउँछ, हेर्नुहुन्छ होला खेतीमा एक खेतबाट दोस्रो खेतमा जोड्नलाई, त्यो समेत हामीले उपलब्ध गरायौँ विगतमा। त्यसपछि हामीले 2 इन्चको बोर्डिङ कोलाई चाहिएको छ। अब यसपटक हामीले 2 बिघाभन्दा कमलाई जुन साना किसानहरू छन् उहाँहरूलाई 2 इन्चको बोर्डिङ र गर्छौँ। र यसपटक नगराइन नगरपालिकाको अटोट के छ भने हामीले अन्यत्र बजेट कम गर्छौँ तर कृषि विद्युतीकरणमा बढी जोड दिँदैछौँ र त्यसको लागि म आफै 2-3 चोटि विद्युत प्राधिकरणमा गयौँ, क्षेत्रीय प्राधिकरण, जनकपुर प्राधिकरणमा गयौँ, काठमाडौँ पनि कुरा गरिरहेछौँ र विद्युत प्राधिकरणले हामीसँग कस्तो सम्झौता गर्नुभएको छ भने 40% नगराइन नगरपालिकाले लगानी गर्ने, 60% विद्युतले गर्ने। यसरी गर्दाखेरि मेन्टेलिटी हामीले के छुट्याएको छ भने एउटा वार्डमा यदि 40 लाख रुपियाँ हामीले विद्युतमा छुट्याइदियो भने, एउटा वार्डले 40 लाख छुट्याइदियो भने विद्युतले 60 लाख दिन्छ भने 1 करोड विद्युतीमा जान्छ। र जब प्रत्येक 90 वार्डमा हाम्रो कृषि विद्युतीकरण भयो भने सिँचाइको फलाफल हाम्रो हुन्छन्। कृषि सडक र विद्युतीकरण
पहिलो प्राथमिकता कृषिमा, दोस्रो प्राथमिकता भनेको हामीले के छ भने विगत वर्षदेखि नै हामी लागू कृषि मिटर लिएका जति हाम्रा नगरायन नगरपालिकाका आदरणीय हाम्रा किसान ग्राहकहरू हुनुहुन्छ उहाँहरूले कृषि सिँचाइको लागि प्रयोग गरेका विद्युतको सम्पूर्ण महसुस हामी नगरायनले तिर्दैछौँ। किसानलाई एक पैसा बिजुलीको लाग्दैन। उहाँले विद्युत कार्यालयमा गएर आफ्नो पैसा बुझाउनुहुन्छ र त्यो बुझाएको रसिद र निवेदन हामी कहाँ दिनुहुन्छ, हामीले उहाँलाई एक मुष्ट सबैको जोडेर पेमेन्ट गरिदिन्छौँ। यो सराहनीय कार्य गर्नुभएको छ। अनि चाहिँ यो आर्थिक वर्षसम्ममा अपेक्षा राख्न सकिन्छ कि यो कृषिमा तपाईँले जुन अभियान चलाउनु भएको छ त्यसमा तपाईँ सफल हुनुहुन्छ? मेरो पूर्ण विश्वास छ र मेरो कार्यपालिकाका साथीहरूको पनि पूर्ण विश्वास छ कि यसपटक हामीले कृषिमा कृषि वर्ष मनाए जस्तै हामीले यसपटक कृषिको सडक, कृषि विद्युतीकरण, कृषिको मलखाद वितरण गर्नेमा मलखाद त अब सामग्री संस्थानबाट उपलब्ध भएका हामीले किन्न पाएका छैनौँ, उहाँबाट उपलब्ध भएका मलखाद वितरण गर्दैछौँ। र अर्को हामीले के धान उच्च उन्नत खाले धानको बिउ नगरायन नगरपालिकाले 50% अनुदानमा हामीले किसानले उपलब्ध गराइरहेछौँ। त्यसको लागि पनि सर धन्यवाद। अनि चाहिँ हामीसँग विषयगत प्रश्नहरू धेरै छन्, अलिकता हामी संक्षिप्तमै जाउँ। तपाईँसँग एउटा अझै प्रश्न सोध्न चाहन्छौँ हामी। तपाईँको यो नगरायन नगरपालिकामा जुन स्वास्थ्य, तपाईँलाई पनि थाहा छ तपाईँ एउटा प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, आम नागरिकले निःशुल्क स्वास्थ्य सेवा पाउनुपर्ने हो, निःशुल्क शिक्षा पाउनुपर्ने हो। त्यो चाहिँ स्वास्थ्य सेवा यहाँ नगरायन नगरपालिकाका चाहिँ आम सर्वसाधारण नागरिकले पाइराखेको छैन। त्यसका लागि तपाईँले के गर्नु भएको छ विगतमा, अहिले के गर्नुहुनुहुन्छ र कसरी उहाँहरूले निःशुल्क स्वास्थ्य सेवा पाउनुहुन्छ र उहाँहरूलाई जनकपुर कुर्नु पर्दैन? नगरायन नगरपालिकामा कस्तो दुर्भाग्य छ सर, हामीसँग एउटा पनि प्राथमिक स्वास्थ्य केन्द्र छैन, एउटा पनि अस्पताल छैन र विगत वर्षदेखि आज एउटा प्रयोगशाला निर्माण भएको छ र त्यो पनि सञ्चालनमा आएको छैन। म भन्दैछु र विगत वर्ष जुन बेला स्थानीय सरकार हुनुभन्दा पहिले स्वास्थ्य मन्त्रालयले स्वास्थ्य कार्यालय धनुषार वा जनस्वास्थ्य कार्यालयले सञ्चालन गरिरहेका गाउँपालिकाका स्तरमा जतिवटा स्वास्थ्य संस्था थिए त्यही स्वास्थ्य संस्था छन् र पुरानो स्वास्थ्य संस्था 5 वटा, त्यसपछि वार्ड हाम्रो 9 वटा भयो, त्यसपछि सबै वार्डमा त हामीले स्वास्थ्य सेवा पनि पुगाउन नसक्ने अवस्था आयो। विगतकै कार्यपालिकाका साथीहरूले म यहाँ स्वास्थ्य शाखामा आएपछि करिब 2077 सालको ज्येष्ठमा म यहाँ हाजिरी भएको थिएँ। असारमा 4 वटा वार्ड यस्ता वार्ड थिए, वार्ड नम्बर 1, वार्ड नम्बर 4, वार्ड नम्बर 5 र वार्ड नम्बर 8, जुन वार्डमा स्वास्थ्य संस्था नै थिएन र त्यो वार्डका जनताले साधारण बच्चाको खोप लिनको लागि वा टिबीको औषधि खानको लागि वा एउटा गर्भवती महिला दिदीले आइरन चक्की लिनको लागि अन्य वार्डमा जानुपर्ने थियो। त्यसलाई हामीले सबभन्दा पहिले कम्प्लिट गऱ्यौँ कि यो 4 वटा वार्डमा आधारभूत स्वास्थ्य सेवा केन्द्र खोल्यौँ। कर्मचारी स्वास्थ्य मन्त्रालयले दिएन, तर हामीसँग पुरानो स्वास्थ्य संस्था जुन थियो त्यसमा 6 वटाको दरबन्दी भएकोले एउटा कर्मचारी त्यहीँबाट तानेर हामीले सञ्चालन गऱ्यौँ र अहिले हाम्रो प्रत्येक वार्डमा आधारभूत स्वास्थ्य सेवा है, विशेषज्ञ स्वास्थ्य सेवा होइन, आधारभूत स्वास्थ्य सेवा हामीले सञ्चालन गऱ्यौँ। त्यसमा एउटा बर्थिङ सेन्टर पनि 9 नम्बर वार्डमा घोरघासमा चलाएका छौँ, जुन बर्थिङ सेन्टरमा नेपाल सरकारले एउटा अनुमति दिने तर नगरपालिकाले आफ्नो तलब बजेटबाट 2 जना भर्ना गरेछौँ। 2 जना हामीले गरेछौँ, 1 जना नेपाल सरकारले 3 जना अनुमति बर्थिङ छ, किनभने 24 घण्टा हामीले सेवा प्रवाह गर्ने योजना बनाएका छौँ। अब यहाँ बर्थिङ सेन्टर पनि छन् तर गर्भवती दिदी आयो भने प्रेग्नेन्सी टेस्ट गर्ने ठाउँ छैन, उसको हिमोग्लोबिन के छ त्यो थाहा छैन, वा हामी तपाईँलाई नै कहिलेकाहीँ आउँ पर्छ, दिशा पर्छ, पिसा पर्छ भने जाउँ छैन। हामीले योजना बनाउँदैथ्यो। नगर प्रमुख यो हाम्रो अहिलेको नगर प्रमुखजीले पहिलोचोटि हाजिरी हुँदाखेरि नै टिप्पणीमा लेख्नु छ कि नगरायन नगरपालिकामा एउटा हामीले गुणस्तरीय प्रयोगशाला स्थापना गर्छौँ भनेर उहाँको पहिलो प्राथमिकतामै थियो र हामीले विगत वर्षमा बजेट पनि छुट्यायौँ कि एउटा नगरायन नगरपालिकाबाट नै प्रयोगशाला स्थापना गर्ने। हामी प्रयोगशाला स्थापना गर्ने निर्णय गऱ्यौँ र काम सुरु गर्दाखेरि नै बिचमा हामीलाई एउटा ठुलो सहयोग भयो कि प्रदेश जनस्वास्थ्य प्रयोगशालाले यो मध्य प्रदेशको सम्पूर्ण पालिकामा एउटा आफ्नो स्तरबाट प्रयोगशाला गर्ने, त्यसमा करिब 40-50 लाख जतिको ल्याबोरेटरी मेटेरियलहरू पनि उहाँहरूले दिने, प्राविधिक पनि उहाँहरूले दिने, कार्यालय सहयोगी पनि दिने, तर नगरायन नगरपालिका वा अन्य नगरपालिकाले भौतिक भवनको व्यवस्थापन स्थानीय तहले गरिदिनु पर्ने। त्यो अनुरूप हामीले करिब ज्येष्ठ मसान्तमा
प्रदेश जनस्वास्थ्य प्रयोगशालाबाट सम्झौता गऱ्यौँ र त्यो सम्झौताको आधारमा उहाँहरूले हामीलाई सामान पनि पठाइदिनु भयो र जुन हामी यहाँ राख्यौँ। अब मेन कुरो त्यो अस्पताल एउटा भइदिएको भए सजिलोसँग अस्पतालमा इस्टेब्लिस गर्न सकिन्थ्यो। हामी कहाँ त छैन, अस्पताल छैन। र अर्को दुर्भाग्य छ भने स्वास्थ्य संस्थाको भौतिक संरचना पनि दयनीय छ। म स्पष्ट भन्छु, एउटा अब प्रमुख प्रशासक अधिकृत हैसियतले मलाई अलिकति पनि उ छैन। भवन भन्नु छ भने पुरानो जुन 5वटा स्वास्थ्य चौकीहरू छन् त्यो पुरानो 5 चौकीमा भन्नु छ भने एउटा सिङ्गल 9 नम्बर वार्डमा मात्रै एउटा स्वास्थ्य संस्था सञ्चालन जस्तो भवन छ। बादमा के कुन छ त पहिले जुन एउटा उपस्वास्थ्य चौकी, एउटा आएवा हुने, एउटा ग्रासोका हुने, एउटा मासिका हुने, त्यो बेलामा बनाएका एउटा कोठा, एउटा स्टोर रुम, एउटा जाँच्ने कोठा भयो। हाम्रो इलाका हेल्थ पोस्ट पनि त्यसैमा पहिले इलाका चल्यो, त्यसपछि स्वास्थ्य चौकी भयो, स्वास्थ्य चौकी चलिरहेछ र नयाँको त भवनै छैन। आफ्नो एउटा समस्या तपाईँले देखाउनु भएको छ, तपाईँ नि बस्नु भएको छ त्यो कुर्सीमा, यो समस्या समाधान गर्ने, यो समस्यालाई कसरी समाधान गर्ने त्यो तपाईँले बताउनु पर्छ। म पहिले समस्या भन्दैछु, समस्या तपाईँले नराखिकन मैले समाधानको पाएँ भन्यो भने हजुर होइन। त्यसपछि हामीले आधारभूत स्वास्थ्य सेवाहरू खोल्यौँ र हामीले हेऱ्यौँ अस्पताल पनि छैन। त्यसपछि विगत वर्षकै आर्थिक यो 4 महिनामै हामीले एउटा मात्रै विकासको योजना बन्नु छ भने हामीले वार्ड नम्बर 5 जुन हाम्रो आधारभूत स्वास्थ्य सेवा केन्द्र थियो त्यो आधारभूत स्वास्थ्य सेवा केन्द्रमा आफ्नो बिल्डिङ बन्नुपर्छ भनेर हामीले भवन बनाउन सुरु गरिदियौँ। त्यहाँ भवनको पैसा छुट्यायौँ, त्यहाँ करिब छत ढलान भइसकेको छ। अब प्लास्टरबाट यो आर्थिक वर्षमा त्यो भवन आफ्नो भवन बन्छन्। त्यसपछि वार्ड नम्बर 8मा जुन हामीले एउटा सार्वजनिक दलानमा चलाउँदै थियौँ त्यो दलानमा, त्यो ठाउँमा जग्गा 12-14 कट्ठा जग्गा रहेछ। त्यसलाई हामीले 1500 यहाँको अस्पतालको टेन्डर गरिसक्यौँ। 34 करोड रुपियाँको हामीले टेन्डर गरिसकेको छौँ। त्यो टेन्डर असार 24 गते खुलिसकेको छ। अब यो 5-7 दिनमा हामीले टेन्डरको टेक्निकली रिपोर्ट गर्दैछौँ, त्यसपछि फाइनेन्सियल गरेर सम्झौता गरेर त्यो बनाउँ। 8 नम्बर वार्डमा अब नारायण नगरपालिकाले धेरै छिटो 1500 यहाँको अस्पताल पाउँदैछन्, जुन हामीले स्वीकृति भइसकेको हो, टेन्डर भइसकेको छन्, भवन निर्माणमा हामीले गइरहेछौँ भनेर यो हाम्रो स्वास्थ्यको अब समस्या देखाएको शुभकामना छ तपाईँलाई पनि नारायण नगरपालिकाका सम्पूर्ण आम सर्वसाधारण गर्दैछौँ। त्यसपछि वार्ड नम्बर 3मा जुन स्वास्थ्य संस्थाको अवस्था दयनीय थियो त्यसले हामीले घेराबेरा हालेर टोयलेट, विद्युत व्यवस्थापन विगतमा गरेछौँ र त्यो बिस्तारै हामीले अब भवन संरचना बनाउनको लागि अलिकति लगानी बढी चाहिने रहेछ। 25 लाख 30 लाखको एउटा चाहिने रहेछ र त्यसको लागि हामीले स्वास्थ्य मन्त्रालयलाई पनि पत्राचार गरेछौँ र यहाँ प्रदेशलाई पनि, अस्ति प्रदेशका मन्त्रीज्यूलाई पनि हामीले रिक्वेस्ट गऱ्यौँ कि कमसेकम वर्षमा एउटा दुईटा स्वास्थ्य संस्थाहरूको निर्माणको लागि बजेट, किनभने स्थानीय तहको बजेटले भ्याउँदैन होला। यसपटक हाम्रो 11 करोड बजेट छ। 11 करोड बजेटमा पुरा नगरपालिका विकास सशस्त्र बजेट बाहेक है फेरि हामीले पाएको समानीकरणको बजेटमा अब त्यसले गर्दा नारायणको विकासमा भौतिक विकास गर्ने कि भवन विकास गर्ने कि चालु खर्चमा तलभत्तामा दिने कि त्यसले गाह्रो छ। त्यसले गर्दा हामीले बजेटको अभावले प्रदेश र सङ्घीय सरकारमाथि बढी निर्भर हुनुपर्नेछ त्यो स्वास्थ्य संस्था निर्माणको लागि। र मलाई लाग्छ यदि जनकपुरबाट हाम्रो प्रदेशी कार्यक्रमबाट ल्याबका साथी दिएन भने उसले याद नथपे पनि हामी आफ्नो पालिकाबाट एकजना प्रयोगशाला कर्मी साथी, ल्याब टेक्निसियन, ल्याब असिस्टेन्ट्स यो महिना हामी कुर्छौँ कि प्रदेशले दिन्छ कि दिँदैन, होइन भने भदौ मसान्तमा हामीले एकजना ल्याबका साथीलाई नियुक्त गर्छौँ स्थानीय तहबाट र त्यहाँ हामीले प्रयोगशाला सुरु गर्छौँ। त्यो प्रयोगशाला भएपछि कमसेकम नारायणका जनताले आफ्नो नियमित जाँच पडताल गर्नको लागि, हाम्रा ज्येष्ठ नागरिकज्यूहरूले आफ्नो शारीरिक जाँच पडतालको लागि, दिशा पिसाब रगत जाँचको लागि सुविधा पाउँछन् भनेर भदौ मसान्तसम्म मात्रै कष्ट छ। प्रदेशले गरेन भने हामी आफै सक्षम छौँ, हामी आफै गर्न तयार छौँ। दर्शक पनि तपाईँहरूलाई जानकारी गराउँ, आज हामी जुन यो पालिका विशेष कार्यक्रममा नारायण नगरपालिकामा उपस्थित भएको छौँ, हामी कुनै पनि विषयगत जुन कुरा गरिरहेछौँ त्यसको भित्र हामी गइरहेको छैनौँ, किनभने विषयगत प्रश्न हामीसँग धेरै छ। यो पालिका चाहिँ विवादित पालिका थियो विगतको समयमा। हामी आज यो पालिकाको अवस्था, कुन अवस्थामा कार्य भइरहेको छ, र कहाँसम्म यो पालिका पुगेको छ भनेर हामी विषयगत प्रश्नहरू उठाइरहेका छौँ र त्यसको भित्र चाहिँ गइरहेको छैनौँ, किनभने हामीसँग विषयगत प्रश्न धेरै छ, समय चाहिँ बढी लाग्ने हुन्छ। अगाडिको दिनमा चाहिँ हामी फेरि उपस्थित भएर चाहिँ कुनै खास विषयमा चाहिँ
उहाँसँग या नगर प्रमुखसँग कुराकानी गर्नेछौँ। अहिलेका लागि हामी कुनै पनि विषयभन्दा भित्र जाँदैनौँ, आवश्यक प्रश्न गर्नेछौँ र यो पालिकाको चाहिँ अवस्था तपाईँहरूलाई जानकारी गराउँदैछौँ। हाकिम साहब, म तपाईँसँग फेरि अर्को प्रश्न राख्न चाहे तपाईँ अगाडि। तपाईँको यो पालिकामा जुन जति पनि युवाहरू छन्, तपाईको यो पालिका युवाहरूलाई हेर्ने नजरिया जुन चाहिँ बाहिरको मान्छेहरूको छ त्यो चाहिँ निकै खराब रहेको छ, किनभने यहाँका युवाहरू कुलत पदार्थमा बढी लागेका छन्। हाम्रो नजिक धेरै नजिक नै यो बोर्डर पर्छ, त्यहाँ चाहिँ विभिन्न किसिमका नसापानीका चाहिँ कुराहरू, सुइया, ट्याब्लेट यस्ता कुराहरू युज गर्ने गरेका छन्। त्यसको नियन्त्रण धेरै नै ठुलो चुनौती रहेको छ, त्यसलाई कसरी सामना गर्नुहुन्छ तपाईँ? धन्यवाद। यो नगरायन खुला बोर्डरको छेउको हो र नगरायनको मात्रै होइन, यहाँ जनकपुर नजिक छ, लक्ष्मीनिया, धनुजी यी सबै हाम्रो नजिक छन् र जति पनि जनकपुर उपमहानगरपालिकाका युवा साथीहरू होस् वा भनौँ न त्यो कुल्लतमा पढेका, लागु पदार्थ सेवन गर्नमा पढेका जति युवाहरू छन् सबैको बाटो नै नगरायन हो र नगरायनका युवाहरू पनि त्यसमा सरिक छन्, नभएका होइनन्। राम्रा राम्रा परिवारका युवाहरू पनि छन् र हामीले हेऱ्यौँ। त्यसको लागि हामीले विगत वर्षमा पनि युवाहरूको लागि स्वरोजगारका केही नयाँ कुराहरू, जस्तै कि हामीले करेन्टमा आवश्यकता के छ हेर्दाखेरि एसएलसी पाससम्म छ भने उसलाई प्लम्बरको वा इलेक्ट्रिसियन वा मोबाइल मेकिङको ट्रेनिङहरू दिउँ न। यसले हामीले 20 जना 25 जनाहरूको ग्रुप बनाएर गर्छौँ र केही युवाहरूले त पसल पनि खोलिसके। हामीले मेटेरियल पनि दियौँ, केही न केही सामानहरू पनि दियौँ कि यो जस्तै इलेक्ट्रिक काम गर्नलाई इलेक्ट्रिकमा प्रयोग हुने जुन औजारहरू छन् त्यो औजार सेट हामीले दियौँ कि उसले औजारको कारणले आफ्नो व्यापार खोल्नबाट वञ्चित नहोस् भनेर। तपाईँले यो कुरा भन्दै राख्दाखेरि हामी चाहिँ सोध्न चाहन्छौँ कि तपाईँले कहाँ यो दिनुभएको छ, हामी कहाँबाट हेर्न सक्छौँ? वार्ड नम्बर 1 मा जुन इलेक्ट्रिकका सामानहरू दियौँ, त्यहाँ युवाहरूलाई तालिम पनि दियौँ। वाडाको माध्यमले तपाईँले पठाउनु भएको छ? वाडाको माध्यमले हामी आफै पनि गएर वितरण गर्छौँ, नगर प्रमुख हामी आफै गएर पनि वितरण गर्छौँ। त्यस्तै युवा र महिलाहरूको लागि हामीले सिलाइ बुनाइको ट्रेनिङ दियौँ र सिलाइ बुनाइको ट्रेनिङ पनि दियौँ र साथै सिलाइ मेसिन पनि दियौँ कि उसले आफ्नो रोजगारी गर्न सकोस् भनेर। यो ट्रेनिङ दिएर मात्रै भएन, ट्रेनिङको साथसाथ उसले युज गर्नुपर्ने जुन सामान छ त्यो पनि दियौँ र केही यस्ता ट्रेनिङहरू जो हामीले पैसा अभाव थियो, अब 3 लाख 2 लाखको बजेटमा ट्रेनिङ त दियौँ, तर यसपटक हामीले त्यस्ता ट्रेनिङ दिएकाहरूलाई पुनः रिफ्रेसर गरेर सामग्री वितरण गर्ने पनि छन्। अर्को कुरो, भर्खर अस्ति 4 दिन पहिले हामीले एउटा नगर स्तरीय सुरक्षा समितिको मिटिङ गरेछौँ, जसमा कि हाम्रो नगरायन नगरपालिकामा 6 वटा सुरक्षा निकायहरू छन्, 3 वटा सशस्त्रका छन्, 3 वटा जनपदका छन् र 6 सुरक्षा निकायका इन्चार्जहरूले बोलायौँ। हामी 9 वटा वाडाका वडाध्यक्ष राख्यौँ, नगर प्रमुखज्यू, उपप्रमुखज्यू र यस नगरायन नगरपालिकामा पार्टीका प्रतिनिधिज्यूहरूलाई पनि राख्यौँ र यसमा हामीले गहन छलफल गऱ्यौँ कि हाम्रो नगरायन नगरपालिकालाई लागु पदार्थ सेवनबाट कसरी बचाउ गर्ने र कसरी कुलतबाट बचाउनलाई राख्ने भनेर यी कुराहरू गर्दाखेरि त्यहाँ हामीले के निर्णय गऱ्यौँ। निर्णय कस्तो गऱ्यौँ भने मदिरा पसलहरू धेरै छन्, बोर्डरमा जानुहोस् एकदमै मदिरा अरू पसल छैन तर मदिरा पसल धेरै छन्। त्यसलाई नियन्त्रण गर्नका लागि तपाईँको माध्यमले म आदरणीय सम्पूर्ण नगरायनवासी जनताले पनि आग्रह गर्न चाहन्छौँ। हाम्रो निर्णय भइसकेको छ कि मदिरा पसल दर्ता अनिवार्य हुनैपर्छ नगरपालिकामा र दर्तावालालाई त्यो मदिरा पसल 8 बजे रातिसम्म मात्रै खोल्न पाउने रहेछ। यदि 8 बजेपछि कुनै किसिमको मदिरा पसलहरूले आफ्नो बिक्री वितरण गरेछ भने सुरक्षा निकायका साथीहरूले त्यसलाई नियन्त्रणमा लिएर आवश्यक कानुनी कारबाही गर्ने भनेर हामीले नगर स्तरीय सुरक्षा समितिको निर्णय गरिसकेछौँ। त्यसपछि हामीले के गरिदिएछौँ भने युवाहरू मोटरसाइकलमा 3 जना 4 जना बस्ने, अब औषधि खाइराखेको हुन्छन्, प्रहरीका कारणले गर्दा धेरै जनाको चाहिँ मृत्यु पनि भइरहेछन् भने अर्को हामीले के गर्नु भने नगरायन नगरपालिकामा 3 जनाले मोटरसाइकलमा बस्न नपाउने, यदि त्यस्तो पाएछ भने ट्राफिक प्रहरीले त्यसलाई नियन्त्रणमा लिने। राति 9 बजे 9:30 बजेपछि कुनै पनि व्यक्तिले रक्सी वा जाँड वा कुनै लागु पसार औषध गरेर बाटोमा भेट्यो भने त्यो सुरक्षा निकायले 3टै सुरक्षा निकायले गस्ती गर्ने र त्यसले समातेर आफ्नो कानुनी कारबाही गर्ने र त्यसको लागि पार्टी प्रतिनिधिज्यूहरू, वाडा अध्यक्षहरू, जनप्रतिनिधि सबैले कमिटमेन्ट गर्नुभएछ। हामी कसैको सिफारिस गर्दैनौँ, किनभने यदि नगरायनलाई लागु पदार्थ नियन्त्रण गर्नु छ भने केही न केही हामीले त्याग तपस्याहरू गरिदिनुपर्छ सिफारिस। त्यसरी हामीले स्टेप बाई स्टेप जाँदैछौँ र यो जानकारीको लागि हामीले
सुरक्षाकर्मी साथीहरूलाई नै जिम्मेवारी दिएछौँ कि 7 दिनसम्म 90 वार्डमा माइकिङ गराइदिने। यी हामीलाई निर्णयहरू माइकिङ गराइदिने, जसले गर्दाखेरि सबैले यो सूचना पनि पाओस् र 1 गतेदेखि हाम्रो नियन्त्रण पनि होस् भनेर यसरी हामीले लागु पदार्थ नियन्त्रणको लागि यसरी हामी योजना बनाउँदैछौँ। यसबाट चाहिँ तपाईँ जुन भन्दै हुनुहुन्छ, यसबाट चाहिँ आम सर्वसाधारण नागरिकहरूका चाहिँ जुन भविष्य जुन बुबा आमाले देख्छन् आफ्नो छोराछोरीका लागि कि हाम्रो छोराछोरीले यो गर्छन् त्यो गर्छन्, उहाँहरूले के योबाट लुक्न पनि कस्तो किसिमको चाहिँ उहाँहरूले चाहिँ योजना बनाउँछ भनेदेखि तपाईँ चाहिँ यता यस्तो किसिमको चाहिँ रोकथामका लागि उपायहरू गर्दै हुनुहुन्छ। उहाँहरूले के गर्छ भनेदेखि उता त्यो बोर्डरको त्यो पारी गएर चाहिँ सामानै लिएर नआउने, उता खाएर चाहिँ आउने, त्यो तपाईँहरू कसरी थाहा पाउनुहुन्छ कि उहाँले खाएर आउनु भएको छ, के गर्नु भएको छ, त्यो कसरी थाहा पाउनुहुन्छ? त्यसको लागि महापासे पनि गर्ने भनेका छौँ। तर महापासे अब हामीले एउटा कुरो के भने रक्सीको उता पारी बिजनेस नै छैन, किनभने बिहार सरकारले पुरा बन्द गरेको छ, बरु उनीहरू नै हामी खाइरहेको छ। तर त्यस्तो शङ्कास्पद यदि कोही छन् जुन लागु पदार्थहरू सेवन गरेर औषधि वा सुई वा केही प्रयोग गरेर आएको छन् र ऊ आउँदाखेरि बोर्डरबाट आउँदैन, उहाँ हाम्रो अस्ति सुरक्षा साथीले भन्नु बोर्डर हामीले टाइट गरेको छौँ। किनभने अब जटीमा गुल्म पनि भइसकेको छ, डिएसपी साहबले बस्नुहुन्छ सशस्त्रको, उहाँहरू अब के खुल्ला सिमाना भएर बाहिर चौडबाट आउनुहुन्छ, चौडीबाट आउनुहुन्छ। त्यसले गर्दा हामीले आम पब्लिक के भन्छ त्यस्तो शङ्कास्पद छ त्यो पनि भन्नुहोस्। र एउटा दुःख लाग्ने कुरो के छ भने राम्रो परिवारका केटाकेटीहरू त्यसमा छन् र त्यो कुरो हामीले उसको गार्जियनलाई भन्यौँ भने उहाँहरूले त्यो स्वीकार्नुहुन्न। र जबसम्म आमा बुवाले आफ्नो छोराछोरीलाई नियन्त्रण गर्न चाहँदैनन्, हामी एउटा नेपाल सरकार वा स्थानीय सरकार वा जनप्रतिनिधि मात्रै सक्दैनौँ। किनभने हाम्रो निगरानी नजरमा त उसले 24 घण्टामा एउटा 1 पटक 2 पटक पढ्न सक्छ है हाम्रो बस्तीको बेलामा। तर आमा बुवाको बेलामा त आमा बुवाले हेर्नु पर्यो नि, मेरो छोरा कहाँ छन्, यति बेला भइसक्यो, कहाँ गयो, कुन पैसा लियो, कताबाट ल्याउँछ, यी कुराहरू त नियन्त्रण गर्नको लागि त पहिलो प्राथमिकता उसको घरको आमा बुवाको हुन्छ। अनि सर तपाईँ आफै विज्ञ हुनुहुन्छ, अब यो कुरालाई यहीँ हामी सकाउँदै एउटा तपाईँलाई के म आफ्नो तर्फबाट के भन्न चाहन्छु भनेदेखि यो नगराइन नगरपालिकाबाट मात्रै होइन, तपाईँ आफ्नो नगरपालिकामा यो कुरा गर्दाखेरि सायद अरू पालिकाले पनि गर्छ कि तपाईँ आफ्नो पालिकाबाट एउटा नम्बर सार्वजनिक गर्नुपर्ने भए कति राम्रो हुन्थ्यो कि त्यो नम्बरमा यो पालिकाको कुनै पनि व्यक्तिले त्यस्ता किसिमका मान्छेलाई हेर्दाखेरि त्यो नम्बरमा फोन गरेर होइन सर यो मान्छेले यो खाएर आएको छ, यता गइरहेको छ, फोन गर्ने मान्छेको नाम चाहिँ सार्वजनिक नगर्ने, तर त्यो जानकारी त कम्तीले पालिकाले पाएर चाहिँ त्यसलाई सुधार गर्न सकिन्छ भन्ने मेरो एउटा जिज्ञासा म तपाईँनिर राखेको छु। राम्रो कुरा भन्नु। त्यो अस्ति हाम्रो डिएसपी साहबले, सशस्त्रका डिएसपी साहबले 90 वडा अध्यक्षज्यू, जनप्रतिनिधि जति हुनुहुन्छ पार्टी प्रतिनिधि, उहाँले आफ्नो नम्बर लेख्नु भएको छ। उहाँले हामीले 3टा गुल्मको नम्बर र 3टा सशस्त्र जनपदको नम्बर सबैले टिपाइदिएछन् कि यो नम्बरमा तपाईँहरूले फोन गर्नुहोला। र तपाईँसँग छ भने यही क्यामेरा मार्फत त्यो नम्बर छ। हाम्रो अब यहाँ कुनै साथी त्यस्तो छ भने हाम्रो जट्टीमा जनप्रतिनिधि के अरे सशस्त्रका सर हुनुहुन्छ होइन, उहाँले दिनुभएको नम्बर। दर्शकबिन तपाईहरूलाई जानकारी गरौँ, यहाँ हामी नगराइन नगरपालिकामा जुन पालिका विशेष कार्यक्रम चलाउँदैछौँ त्यही विशेषमा यहाँ नगराइन नगरपालिकाका जुन युवाहरू कुल्लतमा लागेका छन्, मात्रै नगराइन नगरपालिकाका नभनौँ, हामी यस लगायत चाहिँ जनकपुर यताउता सम्पूर्ण ठाउँका जुन मान्छेहरू यही बाटो भएर जान्छन्, त्यस कारणले गर्दा यहाँ हामी उहाँसँग कुरा गर्दा गर्दै उहाँले जुन एउटा योजना बनाउनु भएको छ यसलाई रोकथाम गर्न, त्यो योजना अन्तर्गत चाहिँ त्यो योजना अन्तर्गत फोन गर्नुपर्ने जुन मैले एउटा कुरा उठाएको छु, उहाँले भन्नुभएको छ मसँग त्यो नम्बर उहाँले सार्वजनिक गर्दै हुनुहुन्छ। यदि तपाईँहरू कुनै पनि अवस्थामा यदि समस्या भोग्दै हुनुहुन्छ र उहाँहरूलाई सुधार गराउन चाहनुहुन्छ, आफ्नो समाजलाई, आफ्नो परिवारलाई, आफ्नो टोल छिमेकलाई स्वच्छ राख्न चाहनुहुन्छ भने यो नम्बरमा कुनै पनि त्यस्ता किसिमका युवालाई हेर्दै हुनुहुन्छ भने आफ्नो छोरा, आफ्नो दाइ भाइ बुझेर यो नम्बरमा सम्पर्क गरेर जानकारी गराइदिनु होला। हाम्रो यो नगराइन नगरपालिकामा यदि कुनै पनि व्यक्ति त्यस्तो लागु पदार्थ सेवन गरेर शङ्कास्पद अवस्थामा छन् भने यो नम्बरमा यहाँहरूले सम्पर्क गरिदिनु भयो वा खबर गरिदिनु भने तुरन्त हाम्रा यस नगराइन नगरपालिकाका सुरक्षा निकायका साथीहरूले त्यसलाई नियन्त्रणमा लिन सकिन्छन्। त्यो नम्बर हो 98 511 42 434। म एकचोटि फेरि भन्छु 9851 1142 434
र यो नम्बरमा यदि सम्पर्क हुन सकेन भने अर्को नम्बर पनि हामीसँग छन् जुन यो फुलगामा सशस्त्र अफिसकै नम्बर हो। उहाँले यो नम्बर पनि ओपन 24 घण्टा नै ओपन हुन्छ। 9851272334 98 512 72 334। यो दुईटै नम्बरमध्ये कुनै एउटा नम्बरमा यहाँले यदि तुरुन्तै खबर गरिदिनु भयो भने हामीले खबर गर्नेको नाम त ओपन गर्दैनौँ, तर त्यस्ता लागु पदार्थ सेवन गरेका व्यक्तिलाई आफ्नो नियन्त्रणमा लिएर त्यसलाई अब सुधार केन्द्रमा हुन्छ कि वा के कानुनी प्रक्रिया हुन्छ त्यसलाई हामी गर्न सक्छौँ। धेरै धेरै धन्यवाद। अन्त्यमा हामीलाई चाहिँ अब समय धेरै नै भइसकेको छ। अब हामी यो कार्यक्रमको धेरै नजिकका आइसकेका छौँ। तपाईँले पनि भन्छौँ कि संक्षिप्तमा हामीलाई समय राख्नुहोला, संक्षिप्तमा आफ्नो कुरा राख्नुहोला। अन्त्यमा धेरै दुःखद कुरा तपाईँसँग राख्न चाहन्छु। यो कुरालाई हामीले लुकाएर राखेका थियौँ कि अन्त्यमा सोध्छौँ हाकिम साहेबसँग। यो नगराइन नगरपालिकाको चाहिँ अफिस जुन कार्यालय अहिलेसम्म भाडामा छ, यसको चाहिँ निदान कसरी हुन्छ? कहिलेसम्म यो कार्यालय चाहिँ भाडामा हुन्छ? यो कुरा को चाहिँ कसरी विकल्प खोज्नु हुनुहुन्छ तपाईँ र के खोज्नु भएको छ त्यो कुरा राख्दिनु म आग्रह। राम्रो प्रश्न गरिदिनु भयो। नगराइन नगरपालिका हाम्रो भाडामा हो यो भवन र हामीलाई अहिले पुग्या पनि छैन। अलिकति काम गर्न नै अप्ठ्यारो छ हैन। यहाँहरूले पनि आउनुभयो हेर्नुभयो होला। र त्यसको लागि हामीले विगतमा नगराइन नगरपालिकाको भवन आफ्नो प्रशासनिक भवनको लागि यहाँबाट 200 मिटर जति अगाडि हाम्रो जग्गा छ। 14 कट्ठा जति 15 कट्ठा जति आफ्नै जग्गा छ नगराइन नगरपालिकाकै नाउँमा। त्यो जग्गामा हामीले आफ्नो भवन निर्माण गर्नको लागि बिडिङ गरिसकेका छौँ। त्यो टेन्डर पनि खुलिसकेका हो। टेन्डर खोलेर हामीले टेक्निकली रिपोर्ट पनि हेरिरहेछौँ र मलाई लाग्छ यो 10 दिनभित्रमा टेक्निकल रिपोर्ट र फाइनेन्सियल रिपोर्ट हेरेर हामीले आफ्नो भवन निर्माण गर्न गइरहेछौँ। र भदौ मसान्तभित्रमा त हामीले सम्झौता गरेर जुन ठेकदारको पर्छ त्यसलाई दिएर हाम्रो लक्ष्य छ कि यस आर्थिक वर्षमा 80-81मा कमसे कम पहिलो तल्ला हाम्रो बिल्डिङ बनोस्। त्यसपछि अब 2 वर्षीय हाम्रो योजना रहेछ। यसलाई 14 करोड चान्चुनको हाम्रो यो भवनको टेन्डर भएको छ र अप्ठ्यारो त छ, तर त्यो भवनको समस्या समाधान गर्नको लागि नै हामीले हतारमै भए पनि वैशाख महिनामा हामीले टेन्डर गऱ्यौँ। 35 दिन सूचना गऱ्यौँ। ज्येष्ठ मसान्त आयो। ज्येष्ठ मसान्तको करिब 10-12 गतेतिर हाम्रो टेन्डर खुल्यो। त्यसपछि यो योजनाहरू र हाम्रो समय बान्धेज कम भएर हामीले मात्रै टेन्डर प्रक्रिया अगाडि असारमा बढायौँ। टेन्डरतिर लागेको भए योजनातिर हामीले अलिकति अप्ठ्यारो पर्थ्यो। त्यसले गर्दा यो अब तुरुन्तै हुने कुरो पनि होइन। टेन्डर तुरुन्तै हामीले सम्झौता गरे पनि भवन आज बन्ने होइन। तर एउटा सडक आज ढलान भएन, एउटा आज स्वास्थ्यको काम भएन, कृषिको काम भएन, त्यो अप्ठ्यारो हुनसक्छ। त्यसले गर्दा टेन्डरलाई हामीले यो वर्षमा बहुवर्षीय योजनामा राखेका छौँ र टेन्डर खुलिसकेका छ। यो महिनाभित्रमा हामीले टेन्डरको टेक्निकली प्रोसेसहरू सबै गरेर भदौ मसान्तमा सम्झौता गरेर प्रक्रियामा जान्छौँ। र आफ्नो भवन म यहाँहरूलाई यदि नगराइन नगरपालिकाको जनता र यहाँ पत्रकार साथीहरूको सहयोग भयो भने मलाई लाग्छ यो समस्या नगराइनलाई अब 2 वर्ष छ है। 80-81 र 81-82मा त म पूर्ण विश्वास छु आफ्नो भवनमा जान्छ। धेरै धन्यवाद। तपाईँले आफ्नो यो कीमती समय दिनुभएको छ। अन्त्यमा तपाईँले प्रमुख प्रशासकीय अधिकृत भएको नाताले गर्दा जुन सेवाग्राहीहरू तपाईँको यो कार्यालयमा आउँछ उहाँलाई केही अप्ठ्यारो हुन्छ हुँदैन, त्यसका लागि कुनै सन्देश कुनै कुरा भन्न चाहनुहुन्छ यो पालिकाको आम सर्वसाधारण नागरिकलाई भने तपाईँ अन्त्यमा राख्न सक्नुहुन्छ? म सम्पूर्ण आदरणीय यस नगराइन नगरपालिकाको आम दाजुभाइहरूले के भन्नुहुन्छ भने नगराइन नगरपालिकाबाट कुनै सेवा प्रवाहमा कसैलाई केही अप्ठ्यारो भयो भने उहाँहरूले सिधै मका आउनुहुन्छ। म कहिले पनि स्थानीय भएको नाताले मलाई कहिले पनि यो हाकिमको पाराले आउने जाने गर्दा पनि आफ्नो छोरा आफ्नो भाइको हिसाबले पनि म यहाँ काम गरिरहेको छु र उहाँहरूले 10 बजे राति 12 बजे राति पनि फोन गरेपछि म रिसिभ गर्छु। इभन कि कुनै समस्या आयो भने 10 बजे राति पनि म नगराइन आएको छु र यहाँहरूलाई पनि त्यस्तो केही भयो भने कृपया मसँग सम्पर्क गरिदिनु होला र त्यो सम्पर्क गरेपछि मैले यहाँहरूबाट
मूल्यबाट हुनुपर्ने सहयोग म गर्न तयार छु र विश्वस्त भएर आइदिनु होला भनेर म आशा गरिरहेको छु। तपाईँले भन्नुभएको छ सम्पर्क गर्नु होला, सम्पर्क गर्ने नम्बर पनि सार्वजनिक गरिदिनु यदि तपाईँ चाहनुहुन्छ नि। होइन चाहिन्छ, मेरो नम्बर सबैसँग छ, करिब सबैसँग छ। मेरो अफिसको नम्बर 98 540 54 029 हो र मेरो पर्सनल नम्बर 98 540 24 208 हो। यो दुईटै नम्बर मैले जहिले पनि उठे ब्याट्रीकै बन्द भयो भने मात्रै स्विच अफ हुन्छ, नत्र स्विच अफ हुँदैन। जहिले पनि मलाई फोन गर्नुहोस्, म हजुरलाई रिसिभ गर्छु र सकभर मबाट हुने सहयोग म गर्न तयार हुन्छु। धेरै धेरै धन्यवाद हाकिम साहब। मैले सोचेभन्दा बढी तपाईँले कार्य गर्नुभएको छ। चुनौती त धेरै थियो, त्यो चुनौतीको सामना गर्नुभएको छ, त्यसको लागि म र आफ्नो गोल्डन नेपाल टेलिभिजनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकवृन्द, आज हामी पालिका विशेष कार्यक्रममा नगराइन नगरपालिकामा उपस्थित भएको थियौँ। नगराइन नगरपालिकामा उपस्थित भएर हामी चाहिँ प्रमुख प्रशासकीय अधिकृत राम गुलाम लाल कर्णजीसँग कुराकानी गऱ्यौँ र आजको कुराकानीमा हामीले कुनै विषयलाई लिएर मात्रै कुरा गरे होइन, हामीले यो पालिकाको गतिविधिका बारेमा बुझ्नका लागि कुरा गरेका छौँ। त्यही भएर आज हामीले चाहिँ विशेष गरेर क्रस क्वेसन गरेका छैनौँ। हामीले यो पालिकाको गतिविधिबारे सम्पूर्ण चाहिँ क्षेत्रका सम्पूर्ण चाहिँ विषयगत मुद्दाका शिक्षा, स्वास्थ्य, कृषि लगायतका यहाँ कुलत पदार्थमा लागेका युवाहरू लगायत सम्पूर्ण विषयहरूमा आफूले सक्ने विषयहरूमा चाहिँ उहाँसँग जानकारी प्राप्त गरे कि उहाँले के कार्य गर्नु भएको छ र यसमा सुधार कसरी अगाडिको दिनमा गर्नुहुनुहुन्छ। उहाँसँग सोधेर पालिका विशेष कार्यक्रममा तपाईहरूलाई जानकारी गराएँ र अगाडिको दिनमा उहाँले गर्न सक्नुहुन्न भने हामी यो पालिकामा फेरि उपस्थित भएर उहाँलाई घचघचाउने काम गर्ने नै छौँ। हाम्रो जुन कार्य छ त्यो निरन्तर हामी गर्नेछौँ। अहिलेको लागि गोल्डन नेपाल टेलिभिजनबाट म विशाल कुमार दुबे, क्यामेराम्यान अमरेश मल्लिकको साथमा बिदा चाहन्छु। नमस्कार।